NIC Asia presents Janta Janna Chahanchan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero Jagadamba cement. Unastare plumbing ko parparda nam Marble. KB Sam Dubal brand. Hamro saman, hamrai swabhiman. Strakosan, kisan. लिकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाल भारत सम्बन्ध सीमा विवाद र महाकाली नदीमा कि फेरि पनि प्रश्नहरू खडा भएका छन् किन यस्तो हुन्छ त महाकाली सन्धि पारित भयो सबैले भने अब नेपालमा विकास हुन्छ समृद्धि हुन्छ ठुलो क्रान्ति हुन्छ र प्रधानमन्त्री शेरबहादुर देउवाले त त्यतिखेर भन्नुभएको थियो अब नेपालमा कायापल्ट हुन्छ तर साँच्चीकै महाकाली सन्धि पारित भइसकेपछि पनि नेपाली जनताको चाहना अनुसार नेपाल भारत सम्बन्ध किन सुमधुर प्रकार हुन सकेन के कारणले विवादहरू बेला बेलामा आइरहन्छ र भारतले एकतर्फी रूपमा महाकालीमा तटबन्ध बनायो भनेर फेरि पनि विवाद भयो यो विवाद किन भयो त कसरी भयो त आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ हाम्रो बिचमा तिनजना पराष्ट्र क्षेत्रका ज्ञाता अनुभवी व्यक्तित्व हुन्छ यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न जान्छु खड्केसी आराम हुन्छ एकदमै धन्यवाद विजयकान्त गणजी आराम हुन्छ ठिक छ र उद्धव प्याकुरेलजी यहाँहरू तिनैजना कार्यक्रममा स्वागत गरिसकेपछि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि विवादहरू त आइरहन्छ तर दीर्घकालीनमा हामी समाधान किन खोज्दैनौँ हामी कहाँ चुक्छौँ वास्तवमा हामी त एकदमै निकट छिमेकी हौँ छिमेकीसँग चाहिँ अब कहिलेकाहीँ सम्बन्धहरू चाहिँ मा आरोह अवरोह पनि हुन्छ राम्रो नराम्रो दुवैले हुनसक्छ तर जब चाहिँ देशभित्र अलिकति राजनीति खलबलिन्छ त्यतिखेर चाहिँ सम्बन्ध चाहिँ हाम्रो तर्फबाट राम्रोसँग कुरा राख्न सक्ने हैसियत चाहिँ पोलिटिकल लिडरसिपमा कर्मचारी तन्त्रमा कूटनीतिक तहमा चाहिँ नहुने भएको हुनाले अलि त्यसलाई चाहिँ गिजोल्ने अवसर चाहिँ गिजोल्ने अवसर कसले प्राप्त भइरहेको छ धेरै अरूलाई दोष दिनुभन्दा अरूलाई दोष दिनुभन्दा हाम्रै हामी हाम्रो घरभित्र नै राजनीतिक रूपमा चाहिँ एक खालको बलियो संस्थाहरू निर्माण राजनीतिक नेतृत्वमा चाहिँ एक खालको आत्मविश्वास र राजनीतिक स्थिरता यी कुराहरू नहुँदाखेरि चाहिँ हामी जहिले पनि अब गिजोलिने अवस्थाबाट गुज्रिरहेको छौँ हामी कुरा गर्न सक्ने नेपालको कमजोरी छ कि अथवा भारतको मलाई लाग्छ अब भूराजनीतिक हिसाबले जुन भारत 1950 अथवा कोलोनियल एराको भारत थियो र 1950 सन्धिपछि जतिखेर 50-60 भारत चाहिँ नेपालमा असाध्यै धेरै संलग्न भएको थियो त्यो मानसिकता चाहिँ केही हदसम्म भारतको भारतको संस्थापक पक्षसम्म त्यो पनि एउटा बाँकी छ त्यो मानसिकताबाट अलिक परिवर्तन हुन नसकेको एउटा ठुलो हिस्सा भारतमा पनि छ त्यो कुराबाट चाहिँ हामी अलिकति हाम्रो तर्फबाट कुरा बुझाउने खालको राजनीतिक नेतृत्व चाहिँ हिजो चाहिँ एउटा पोलिटिकल लिडरसिप थियो नि फर्स्ट जेनेरेसनको क्वालिटी हुन्छ त्यो राजनीतिक माध्यमबाट समस्याको सम्मान गर्ने त्यसको नेतृत्व छ कूटनीतिक कुरा चाहिँ सबभन्दा घरभित्र हाम्रो स्थिति सुदृढ भयो भने कूटनीतिक रूपले हामी कन्भिन्स गर्न सक्ने हो घरमा जहिले पनि राजनीतिक खिचतानी खिचलो आपसमा मतभेद भइरहेपछि त्यो कुरा हामीले पुर्याउन सक्ने सम्प्रेषण गर्न सक्ने राजनीतिक वातावरण छैन एउटा अर्को कुरा कूटनीतिक हिसाबले त अब बेलामगमा हाम्रा राम्रा कूटनीतिज्ञहरू नै हामीले पठाइरहेको छौँ यद्यपि राख्ने एक्ज्याक्ट तर त्यहाँबाट निस्केपछि चाहिँ भारतले यसो गर्यो त्यसो गर्यो भने विरोध गर्नेहरू पनि छन् नि फेरि अनि त्यो त त्यसलाई तपाईँ कसरी हेर्नु अनि त्यो चाहिँ त्यो तरिकाले समस्या समाधान हुँदैन समस्या समाधान गर्नको लागि घरभित्र राजनीतिक सहमति आवश्यक छ राष्ट्रिय स्वार्थको मामलामा सबै दलहरूमा एक खालको सहमति जरुरी छ त्यो नभएसम्म चाहिँ हामी भारतसँग कुरा गर्न सक्दैनौँ
विजयकान्त गणजी जस्तो महाकाली नदीमा भारतले एकतर्फी तटबन्ध बनायो भनेर नेपालमा यतिखेर बहस जारी छ, यसको समाधान कसरी खोज्ने? सबभन्दा पहिले तपाईँको प्रश्नलाई करेक्ट गर्दै, एकतर्फी होइन रहेछ, वास्तविकता के रहेछ? 2014-17 हामीले कम्प्लिट गरेको 4 किलोमिटर हामीले आफैले आफ्नो एरियामा इम्ब्याकमेन्ट बनाइसकेका छौँ, र त्यो चाहिँ उता पनि बनाउँदाखेरि उसले पनि बनाउन थालेछ। समस्या सामान्य कुराहरू बनाउँदाखेरिको उत्पन्न भएका माटो ढुङ्गाहरू बिचमा जम्मा भएछन्, पानीको बहाव यतातिर आउने भएछ, मान्छे त्रास भएछन् कि फेरि हाम्रोतिर बाढी आउँछ कि भन्छ। प्रश्न के हो भने डाक्टर खड्ग केसीले भने जस्तै यसका लागि आवश्यक हाम्रो एरेन्जमेन्ट छ भारत र नेपालको बिचमा, सीमा सम्बन्धी प्रोटोकल छ। आज हाम्रो सिडिओ र पिथौरागढको डिएम बसेर छलफल गरे त निकाले समस्या समाधान भयो, होइन समस्या समाधानको एउटा पहल भयो। मलाई के लाग्छ भने बोर्डरको कुराहरूको बारेमा हाम्रा यहाँ काठमाडौँमा बसेका राजनीतिक दलका नेता, म भन्दैछु त्यो त्यसको बारेमा आउँदैछु, त्यो के छ भने यहाँका मान्छेहरूलाई जानकारी केही नभइकनै, म न्युज हेरी हेर्दैछु, आजभन्दा 4-5 दिन अगाडि पनि वार्ता भएको रहेछ, कन्टिन्युस 2 डिएम र हाम्रो सिडिओको बिचमा वार्ता भइरहेछ, एसएसबी र एपिएफको बिचमा वार्ता भइरहेछ, उनीहरू कोसिस गर्दैछन् कसरी समाधान गर्ने भन्ने कुरा भइरहेछ। हामी यहाँ काठमाडौँ बसेर नि यहाँबाट दूरबिनबाट हेरेर चाहिँ यहीँबाट समाधान खोजिदिने, यहाँ त्यसको कारण के हो भने यो पोलिटिकल मार्केटिङ, यसबाट माइलेज पाइन्छ, भोट पनि त चुनाव बितिसक्यो अहिले, होइन यो केही दलहरूलाई एजेन्डा चाहिएको छ, एजेन्डा होइन नि, यो के हो भने मार्केटिङ गर्ने, आफ्नो युएसपी बढाउने के मार्केटमा, हामी यस्तो राष्ट्रवादी हौँ, हामी देशको सुरक्षामा छौँ, देशको सुरक्षामा चाहिँ त्यो 2 जना सिडिओ बसेर वार्ता गरिरहेका छन् त। मूल कुरो के हो भने हामी नेपाल र भारतको बिचमा जुन इस्टाब्लिस्ड प्रोटोकलहरू छन्, च्यानलहरू छन्, इन्स्टिट्युसनहरू छन्, त्यसको बैठक नगर्ने, त्यो बैठक नबोलाउने, बाहिर चर्चा परिचर्चा बहस भयो, एकतर्फी भारत तटबन्ध बनायो महाकाली भनेर, त्यो वास्तविक हो? मैले म सिडिओ होइन, म यसलाई कसरी मानौँ, हाम्रो सिडिओले आज सिडिओ साहबको इन्टरभ्यू मैले टेलिभिजनमा हेर्दै थिएँ, उहाँले भनिदिई राख्नु भएको छ हामीले त पहिले बनाइसक्यौँ, भारत अहिले भर्खर 2 साल भयो भारतले सुरु गरेको बनाउन, त्यहाँ डिफिकल्ट टेरेन छ, बनाउँदाखेरि अप्ठ्याराहरू छन्, तर अर्को कुरो उताबाट ढुङ्गा उछिटिएर उता गयो भने चाहिँ यति टाढा छ, त्यो चाहिँ त्यो हुनै नसक्ने कुराहरू यहाँ काठमाडौँमा मान्छेहरूलाई, यो राजनीतिक दलका केही नेताहरूले, म सबै दलका सबै नेतालाई भन्दिनँ, केही मान्छेहरूलाई के भएछ भने यो गर्नु भनेको उसलाई फाइदाजनक हुन्छ, आफूलाई राष्ट्रवादी बनाउनु, विजयकान्त गणजी भारतको विरोध गर्यो भने राष्ट्रवादी बनिन्छ भन्ने त छ नि सोच चिन्तन। यो के हो भने यो धेरै पहिलेदेखि यसको कुरो के हो भने यसबारेमा अब ठुलो बहस हुनसक्छ, यो के हो भने नेपालमा 1950 नै यो केही राजनीतिक दलहरू र दरबार मिलेर यो एउटा राष्ट्रवाद क्रिएट गरे, यो राष्ट्रवादभित्र, यो जुन राष्ट्रवाद छ जुन तपाईँले भन्नुभयो, यो राष्ट्रवादभित्र चाहिँ एउटा निश्चित वर्ग र जातिको इन्ट्रेस्ट मात्र वर्क गर्छ, यो मूलभूत रूपमा उनीहरूलाई यो समस्या समाधान नै गर्नु छैन, उनलाई यो समस्या रहिराख्नुपर्छ। नेत्र विक्रम चन्द्रजीले आज जुलुस निकाल्नु पऱ्यो, मैले सुनेँ, होइन 5-7 जनाको जुलुस निकाल्नुभयो उहाँले, उहाँको पार्टी, उहाँ त हिजो सरकारमा हुनुहुन्थ्यो नि त, उहाँको पार्टी त सरकारमा थियो नि त, उहाँको पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, किन यी कुराहरू समाधान त्यो बेलामा गर्न पहल गर्नु भएन त? यो सबै राजनीतिक दलहरूले आफ्नो बेलामा इस्टाब्लिस्ड मेकानिजमलाई प्रयोग नगरिकन काठमाडौँमा जुलुस सस्तो लोकप्रियताका लागि गरेपछि यसको समस्या कहाँ हुन्छ? म बुझ्छु समस्या कहाँ हुन्छ, समस्या हाम्रो परराष्ट्र मन्त्रालयको कर्मचारीलाई हुन्छ, समस्या हाम्रो सिडिओलाई हुन्छ जब वार्ता गर्न जान्छ, समस्या कहाँ हुन्छ भने यी हाम्रा डिप्लोमेटिक नबसेका मान्छेहरूलाई नि, ए भा काठमाडौँमा त यस्तो जुलुस भइरहेछ, म यो कुरा गर्नु कि नगर्नु, ऊ आफ्नो कार्यक्षमतालाई राम्रो प्रदर्शनै गर्न सक्दैन, हाम्रो डिप्लोम हाम्रो राजदूत जुन दिल्लीमा बसेका छन् उनलाई समस्या हुन्छ, किनभने उनी डराउँछन् यो गऱ्यो भने मलाई नै भोलि विरोध गर्छन् कि भन्नु चाहिँ, त्यसैले हाम्रो आफ्नै मान्छेहरूलाई हाम्रो आफ्नो क्षमतामाथि हामीले विश्वास नगरिकन, क्यापेसिटी बिल्ड नगरिकन, अनि यो जथाभावी तालले सडकमा चाहिँ जुलुस निकालेर यो कूटनीति सडकमा गरेर दुनियाँमा कहीँ पनि समस्या समाधान भइन्छ, नेपालमा पनि हुँदैन। उद्धवजी अब तपाईँ नेपाल भारत सम्बन्धको जानकार, मलाई के बताउनुहोस् भन्दाखेरि सीमा विवाद छ, वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्छ भने हामी बारम्बार भन्छौँ क्या, कूटनीति
माध्यम हो समस्याको समाधान तर किन यहाँ राजनीतिकरण हुन्छ नेपाल मलाई लाग्छ यो दुईजना साथीहरूले कुरा गरिसक्नु भएपछि एउटा समग्रमा के छ भने काठमाडौँमा मजाको एउटा भाष्य छ हाम्रा दुईवटा छिमेकीमध्ये एउटाले सीमा कुनै हालतमा मित्दैन अर्को चाहिँ सीमा मित्नकै लागि बसेको भन्ने जुन भाष्य बनाइएको छ र त्योभित्र पनि अलिकति कथनहरू चाहिँ के छन् भने त्यसको लागि लामो समयदेखि एउटा राम्रो पछि चाहिँ के भने चीन र नेपालको बिचमा चाहिँ सीमा सन्धि भइदियो भारतसँग अहिलेसम्म त्यो प्रोटोकलमा चाहिँ हस्ताक्षर हुन सकेको छैन त्यो एउटा बहानाको सन्दर्भमा चाहिँ अहिले विजय सरले भन्नुभयो जस्तै लामो समयदेखि किन प्रोटोकलमा सही नगरेको भन्दाखेरि त्यसमा एजेन्डा चाहिएको हो कि र अर्को फेरि सँगसँगै फेरि त्यो पनि होइन कि सीमा सन्धि हुँदैमा सबै सिद्धिन्छ भन्ने होइन त्यहाँ अहिले उठाइएको कुरा अनुसार हरेक सीमामा चाहिँ दुईतर्फ चाहिँ विभिन्न मेकानिजम हुन्छ र नेपाल र भारतको सन्दर्भमा त हामीले बोर्डर स्टडी गर्दै गर्दाखेरि काउन्ट गर्दाखेरि 25-26 संयन्त्र रहेछ परराष्ट्र मन्त्रीको सबभन्दा जोइन्ट कमिसनदेखि लिएर त्यहाँको इभन एउटा भन्सारको पनि दुईतिरको भन्सारको समेत मेकानिजमले चाहिँ ती कुराहरू डिल गरिरहेको हुन्छ तर कुरा आउँदाखेरि चाहिँ कस्तो रमाइलो हुँदो रहेछ भनेदेखि म बोर्डरकै स्टडीमा मेरो आदरणीय गुरुसँग उसमा रूपन्देहीमा हुँदाखेरि ठ्याक्क हामी सिडिओ साहब कहाँ बसिरहँदाखेरि एउटा फोन आयो सिडिओ साहबलाई ल यहाँ त सीमा मिचेर सशस्त्रले चाहिँ चौकी बनाइरहेछ भनेपछि उता सशस्त्र सीमा बलले सिडिओ साहबले ल तपाईँहरू नै आउनुभयो भने काठमाडौँमा पनि हल्ला भइसकेको प्रेसरले गर्दाखेरि हामी 1500 त्यहाँको जम्मै सरकारी निकायका गाडी लिएर फिल्डमा पुग्यौँ पुग्दाखेरि त्यहाँ चाहिँ हल्दार रहेछन् एकजना होइन हल्दार चाहिँ अरे साहब क्या हुआ आप लोग हमको खबर भी नहीं देते हुए आया भनेर चाहिँ पुरा गए अनि आए होइन आएपछि अनि एउटा हल्दार मात्र बसिरहेछ उसले काम गरिरहेछ अनि यस्तो सुनेर आएको भनेपछि सुर ल टेप लाओ भनेर उसले भन्यो अनि त्यो त्यहाँ चाहिँ धन्न त्यहाँ सीमा ऊ पनि रहेछ होइन अनि हेर्दाखेरि के को त्यो 10 गजा धेरै पर चाहिँ उसले बनाइराखेको रहेछ कि हो त्यस्तो कहिलेकाहीँ चाहिँ हल्लाको भरमा पनि हामी दौडिरहेका हुन्छौँ तर त्यसमा दुई तिनवटा कुरा डेफिनेटली सीमाहरू मिचिन सक्छन् मिचिन सक्छ जसरी मान्छे हामी लोभी हुन्छौँ अलिकति आफ्नो सीमाको जग्गा मेट्न खोज्छौँ त्यस्तै गरी सीमामा जग्गा मिचिन खोज्छ त्यसको एउटा समाधानको उपाय भनेको चाहिँ त्यहाँ विभिन्न मेकानिजम होइन त्यही त कति एक्ज्याक्टली होइन मैले अहिले नै भनिसकेँ हाम्रोमा सीमा विवाद छन् कतिपय सन्दर्भमा कतिपय सन्दर्भमा नभएको कुरा पनि ल्याइन्छन् कतिपय सन्दर्भमा भएको कुरालाई समाधान गरिँदैन अहिले हामीले जस्तो त्यही रिपोर्ट ल्याउँदाखेरि हामीले 2016 रिपोर्ट ल्यायौँ त्यसपछि पनि हामीले के भन्यौँ भने जतिखेर योभन्दा अघिल्लो सरकार सबभन्दा दह्रो सरकार थियो हाम्रोमा खुट्टा कमाउने चलन छ र चिनसँगको सीमा सम्झौता नि कतिखेर गरियो भने बिपी कोइराला जतिखेर चाहिँ बहुमतको प्रधानमन्त्री थिए द्वितीयको प्रधानमन्त्री थिए उनले इनिसिएटिभ लिएर ती त्यो भयो नत्र भने त्योभन्दा पछिकोले गर्थ्यो होला भन्ने अहिले पनि अनुमान किन गर्न सकिँदैन भने भारतको त्यस्तै प्रकारको कुरा चाहिँ अहिलेसम्म गर्न सकिएन त्यही भएर हामीले त के भनिरहेको थियौँ योभन्दा अघिल्लो बलियो सरकार हुँदाखेरि ए सीमा समस्या चाहिँ अब हल गरौँ भन्दै गर्दाखेरि त्यतातिर नगएर चाहिँ अरू समस्याहरू चाहिँ हाम्रो नेपाल र भारतको बिचमा आयो त्यो चाहिँ दुर्भाग्य हो त्यो समग्रमा मैले भन्दाखेरि सबभन्दा पहिला सीमा मिचिन सक्छन् त्यसमा चाहिँ लोकल जुन अथोरिटीहरू छन् ती मार्फतहरू आउँछन् र कतिपय कतिपय सन्दर्भमा चाहिँ हामी अहिले साथीहरूले कुरा गर्नुभयो जस्तै सरहरूले कुरा गर्नुभयो जस्तै कतिपय कुरा चाहिँ हामी नभएको कुरालाई पनि काठमाडौँमा उछाल्न खोज्छौँ त्यो चाहिँ अलिकति कसस भएर हेर्नुपर्छ त्यो हुँदाखेरि के हुन्छ मजाले त्यस्तो भए त अहिले कुरा गरे जस्तै आउँछ नि त कतिपय सन्दर्भमा त्यही भएर एकदमै पहिला चिनको सन्दर्भमा योभन्दा 2 वर्ष अगाडि उठेको कुरामा नि अहिले पनि मेरो स्ट्यान्ड के हो भने सीमाहरू मिचिन सक्छन् कतिपय व्यक्तिगत लाभका लागि पनि मिचिन्छन् हाम्रो नेपालको तराईमा त हाम्रा देशका नेताहरूले भन्छ भारतले मात्रै सीमा मिच्छ चीनले मिच्दैन चीनले मिच्या छैन भने चीनको बचाउ गर्नेहरू पनि छन् नि त्यो भनिसकियो त्यही भएर सीमा मिचिन सक्छ चिनको सन्दर्भमा पनि मिचिन सक्छ नेपाल भारतको सन्दर्भमा पनि मिचिन सक्छ कहिले व्यक्तिले मिद्या हुन्छ म उहाँहरूको गाउँको छेउतिर अरू तराईको बोर्डरहरूमा हेर्दै जाँदाखेरि कतिले उता लगेर भैँसी
भैँसीमान दिएछ, उता लगाएर टोइलेट बनाइदिएछ, त्यो व्यक्तिले मिच्या हुन्छ तर स्टेट पनि त्यहाँ रेस्पोन्सिबल हुन्छ। त्यस्तो मामलामा चाहिँ जहिलेसुकै त्यहाँको लोकल मेकानिजमहरूले काम गरेर अगाडि जानुपर्ने हुन्छ। त्यो नगरिकन हामी चाहिँ खालि हाउगुजी क्रिएट गर्छौँ र नभएको कुरालाई पनि कहिलेकाहीँ ल्याउँछौँ र भएको कुरालाई अहिले खड्गो सरले भन्नुभयो जस्तै हामी फेरि एउटा रेगुलर मेकानिजम हुन्छ नि होइन, त्यो मेकानिजमले चाहिँ त्यसलाई एड्रेस गरेर नजाने अनि टेबलमा राख्नु पर्दाखेरि नराख्ने, मिडियाको प्रेसरमा कुनै एउटा प्रेस नोट इस्यु गरिदिने अथवा के गरिदिने, त्यो प्रकारको हाम्रो एडकिजमले गर्दाखेरि चाहिँ अहिले समस्याहरू आइरहेको छ। किनभने तपाईँले हेर्नु भएको छ होइन, दुई देशको सम्बन्धको बारेमा तपाईँलाई थाहा छ राम्रोसँग, सम्बन्धहरूमा समस्याहरू आउँछ किन छिमेकी भएपछि एक आपसमा छ नि, दरारहरू पनि आउन सक्छ। तर दीर्घकालीन रूपमा हामीले नेपाल भारत सम्बन्धलाई एकदम सूक्ष्म रूपमा हेर्दाखेरि सम्बन्ध राम्रो छ भन्छु म, त्यति बिग्रिया छ नेपाल भारत सम्बन्ध। तर आज सीमा विवादको कुरा हामीले भारतसँग मात्रै गर्छौँ, चिनसँगको सीमा विवादको बारे हाम्रो कोही पनि यहाँका मान्छेहरूको प्रतिक्रिया आउँदैन किन? मलाई चाहिँ सबभन्दा पहिला के भन्न दिनुहोस् भने ऋषिजी, जस्तो कि त्यो भाष्य भन्ने कुरा अघि साथीहरूले पनि भन्नुभयो नि, यो भाष्य चाहिँ हाम्रो कारणले होइन, भारतकै कारणले, भारतकै प्रवृत्तिको कारणले गर्दा सीमा विवादमा हामी, जस्तो कि उहाँहरूले रिसर्चको कुरा गर्नुभयो, उहाँहरूले रिसर्च गरेको रिपोर्टहरूमा पनि सीमा विवाद छैन, अब त्यो स्ट्रिपमा जुन नक्सामा हामीले सही गर्ने भन्ने कुरा छ नि, त्यो सही गर्नलाई चाहिँ हामी चाहिँ सुस्ताको सीमा मिचिएको कुरा, कालो पानीको सीमा मिचिएको कुरामा नेपालले सम्बन्ध राम्रो राख्नुपर्छ भनेर चाहिँ नेपालको भौगोलिक अखण्डतामा सम्झौता गरेर सही गर्न सक्दैन, त्यो चाहिँ चिनले मिचाएर रहेछ भने पनि सही गर्नु मिल्दैन। हिजो 1960 बिबी कोइरालाले गर्नुभयो, त्यसपछि मानौँ अहिले जुन कुरा उठाइरहेको छ हुम्लाको कुरा, साँच्चीकै सिमले सीमा बिच त्यहाँको मुख्यमन्त्रीले भन्नुभयो होइन, मुख्यमन्त्रीले भने सक्दैन, मुख्यमन्त्रीले राजनीति गर्नुभएको हो, त्यसपछि चाहिँ जुन मन्त्रालयबाट जुन टिम गयो ठिक छ होइन, हाम्रो नाभि विभाग र गृह मन्त्रालयको जुन टिमले लिएर आएको रिपोर्ट बाहिर लिएर आयो भने थाहा हुन्छ, तर मुख्यमन्त्रीले त राजनीति गर्नुहुन्छ नि त, मुख्यमन्त्रीले अरूहरूले राजनीति मलाई थोरै भन्न दिनुहोस्, ठिक छ, चिनले मिचेको कुरा नै हामी उठाउनु पऱ्यो, चिनले मिचेको कुरा नजरअन्दाज गर्ने विषय नै होइन, हाम्रो क्षेत्रीय अखण्डताको बारेमा सबभन्दा पहिला देशको पक्षमा चाहिँ भारतले मिचे नि चिनले मिचे पनि हामीले उठाउनु चाहिँ हाम्रो कर्तव्य हो। त्यो बारेमा कहीँ कमै कतै राजनीतिक आस्थाका आधार र विचारधाराको आधारमा त्यो विभेद भएको छ भने त्यसको म चाहिँ पक्ष पोषण गर्ने पक्षमा छैन, तर जहाँसम्म भाष्यको कुरा छ नि, यो भारतकै कारणले भारतले सीमा मिचिरहेछ, प्रष्ट हो, सीमा मिचेको छ र मिचेको सीमाको बारेमा कुरा उठाउँदा तरिका चाहिँ बेठिक वा कुरा चाहिँ जुन एक्ज्याक्टली त्यो हामी जुन मेकानिजमहरू उहाँहरूले भन्नुभयो नि, त्यो मेकानिजममा त भारतले नि रिलेक्टेन्ट देखियो नि धेरै पटक, त्यो मेकानिजममा हामीले पटक पटक पत्र पठाउँदाखेरि पनि पत्रलाई इग्नोर गर्ने काम त भारतले गर्यो, त्यस कारणले त्यो मेकानिजममा बस्नु पऱ्यो, परराष्ट्र सचिव, सहसचिव, अब नाभि विभागको प्रमुख अथवा त्योभन्दा तलको स्तरको, त्यही बिचमा जुन अहिले दार्चुलाको कुरा आयो नि, अरू विषयहरूमा पनि हाम्रो चाहिँ एउटा कूटनीतिक संयन्त्र मार्फत छिमेकी फेर्न सकिँदैन, छिमेकी हाम्रो एकदमै असल र निकट छिमेकी हो भारत, चिन पनि त्यस्तै हो, चिनभन्दा अझ हामी भारतसँग धेरै कुरामै हामी बढी चाहिँ सम्बन्धित छौँ, त्यसले गर्दा भारतसँग संवाद छलफल निरन्तर हुनुपर्छ र संवाद छलफलमा भारत नै अलिकति रिलक्टेन्ट धेरै पटक देखिया छ, किनभने त्यस कारणले हामी अलिकति कहिलेकाहीँ क्रिटिकल पनि हुनुपर्ने कारण पनि त्यो पनि हो, किनभने भारतले चाहिँ एउटा भू राजनीतिक हिसाबले नेपाल चाहिँ आफ्नो स्फेयर अफ इन्फ्लुएन्स प्रभाव क्षेत्र भन्ने हिसाबले हेरिरहने पुरानो चाहिँ चस्मा चाहिँ भारतको फेरिएको छैन, त्यसले गर्दा त्यो मौका चाहिँ अघि उहाँहरूले नि भने जस्तो केही राजनीतिक दलहरूले चाहिँ अलि मान्छेहरूको अब पब्लिक कन्जम्सनको लागि चाहिँ सडकमा आउँछन्, अब त्यो सडकमा आउने तरिकाले चाहिँ समाधान हुँदैन, सीमा मिच्ने काम चाहिँ भएको छ, त्यसमा दुईमा छ, जस्तो तपाईँको एउटा तर्क आयो ठिक छ नेपाल भारत सम्बन्धमा समस्याहरू होला नभएको होइन, त्यसलाई दीर्घकालीन रूपमा हामीले समाधान गर्नैपर्छ वार्ताको माध्यमबाटै, तर महाभूकम्पपछि तातो पानी नाका लगातार बन्द भयो, कसैले बोलेनन्, संचार क्षेत्रबाट मैले एउटा मुद्दा उठान गरेँ, चिनले अघोषित नाकाबन्दी गर्यो, किन नाका खुलाएन तातो पानी नाका, कोभिडपछि त झन् खुल्दै खुलेन तपाईँलाई थाहा छ, ठुलो समस्या थियो, बल्ल बल्ल अलिअलि आइरहेको छ सामानहरू, हामी किन भन्न सक्दैनौँ, हाम्रो अधिकार होइन, हामीले सामान लिनुपर्ने होइन, आयात गर्नुपर्ने होइन,
क्रियात गर्नुपर्ने चीनबाट निश्चित रूपमा हाम्रो हामी कहाँ चुकिरा छ हाम्रो हामीले चीनलाई पनि भन्न सकेका छैन हैन हाम्रो पोलिटिकल लिडरशिपकै कमजोरी हो त्यो चीनले जसरी चाहिँ जस्तो कि उसको उसको राष्ट्रिय सुरक्षाका हिसाबले त्यसो गरे होला तर हाम्रो अर्थतन्त्रमा जुन नोक्सान पुगेको छ त्यो बारेमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले अस्ति भर्खर जानुभएको थियो त्योभन्दा अगाडि पनि को सरकारको तर्फबाट नि हुनुपर्ने काम चाहिँ भएको छैन त्यसमा चाहिँ मेरो पूर्ण सहमति छ हामीले जति कूटनीतिक पहल गर्नु पर्थ्यो जति ढङ्गले चाहिँ चिनलाई घचघचाउनु पर्थ्यो चिनले किन त्यसो गर्यो भारतले गरे हामी ठुलो इस्यु बनाउँथेन त्यो होइन त्यो चाहिँ बिल्कुल फरक कुरा हो त्यो चाहिँ फरक कुरा हो जस्तो कि भारतले नाकाबन्दी लगाएको र चिनले चाहिँ नाकामा त्यो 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 सामान रोक्दै त त्यो सामान रोक्ने कुरा र चाहिँ डेलिभरेट नाकाबन्दी फरक कुरा हो त्यो त्यसलाई त्यसै तुलना डाक्टर केसीको तर्कसँग तपाईँको सेट मेकानिजममा उहाँले जुन भन्नुभयो त्यसमा सहमति हो भाष्यको कुरो के हो भने राजा महेन्द्र नामको यहाँ एउटा अधिनायकवादी राजा थियो त्यसले र नेपालका कम्युनिस्ट पार्टीहरू मिलेर भारत विरोधी मधेस विरोधी जनजाति विरोधीहरूको एउटा राष्ट्रवाद निर्माण गरौँ र त्यसको पोलिटिकल मार्केटिङ अहिलेसम्म भइरहेको छ खड्ग प्रसाद ओलीजीले 2017 को चुनाव त्यही मार्केटिङमा गर्नुभयो यसपालि पनि कोसिस गर्नुभएको थियो दार्चुला गएर त्यसबाट त्यो मार्केटिङ चाहिँ यसपालि त्यति साह्रो चलेन यो नेपालको खास गरी लेफ्ट पोलिटिकल पार्टिजहरू र नेपालका राजावादीहरूको यो पुरै सुरुदेखिकै यो भाष्य निर्माण गरेर यसै यही राष्ट्रवाद नेपालको राष्ट्रवाद हो भने चलिआएको यसमा दुईवटा कुरो छ चिनले केही गलत गर्नै सक्दैन र भारतले मात्रै गल्ती गर्छ भारतले गल्ती गर्दैन भन्ने म भन्नै पक्षमा छैन हामी जब एउटा सीमामा छौँ डाक्टर उद्धव प्याकुरेले भने जस्तै हाम्रो समस्याहरू छन् तर समाधानको बाटो के संसदको दुई तिहाईबाट नक्सा संशोधन गरेर हो अब केमा वार्ता गर्ने कसले वार्ता गर्ने के वार्ता गर्ने भारतसँग अब त हामीले चिठी लेख्ने हो तपाईँ छोडिदिनुहोस् भन्नुहुन्छ उसले छोड्दैन के गर्ने अब विकल्प के छ त होइन केही विकल्प छैन हामीले संसदमा गएर नक्सा पास गरिदिएका छौँ दुई तिहाई बहुमतले हामीले पुरै संसदबाट पास गरिदिएका छौँ हाम्रो डिप्लोमेटिक हातहरू बाँधिएका छन् यति ठुलो ब्लन्डर डिप्लोमेटिकली गरिएको त्यो त्यसको कुरै छैन सुस्ताको कुरो हो सुस्ता पनि नदीको कुरो हो कालापानीमा पनि नदीकै कुरो छ नदीका बहावहरू विभिन्न माध्यमबाट परिवर्तन हुँदाखेरि ती कुराहरू समस्या छन् त्यहाँ पहिल्यैदेखि समस्या छन् समाधान गर्ने हामीले कहिले कोसिस गरेनौँ हामी वार्ताबाट समाधान गर्ने कन्टिन्युस एफर्ट हाम्रो पक्षबाट हँ म मान्छु कतिपय ठाउँहरूमा हामीले एफर्ट गर्दाखेरि भारतले नसुनेको त्यो कोरोना विभिन्न टाइममा हामीले फरेन सेक्रेटरी लेभलको त्यो नसुनेकै हो तर यो 70 वर्षमा किन प्रयत्न भएन अस्ति दुई तिहाईको सरकार थियो त्यसले किन गरेन किन त्यस बेलामा प्रयत्न भएन यहाँ प्रश्न के छ भने कि हामी हाम्रा प्रयत्नहरू त्यसरी गर्दैनौँ सुस्ताका कुरा होस् कालापानीको कुरो होस् डिप्लोमेटिक च्यानलबाट 27-28 वर्ष लगाएर बङ्गलादेश र भारतको बिचमा भयो त सीमा समाधान त एक्सचेन्ज अफ ल्यान्ड भयो नि त त्यहाँ एउटा कुरो अर्को कुरो अहिले अब हामी कालापानीमा के वार्ता गर्छौँ केही गरी मानौँ एकछिनलाई हामी दुइटैले आफ्नो डकुमेन्ट दिउँ र त्यहाँ चाहिँ अलिकति तलमाथि पर्न गयो भने कसले हाम्रो संसदबाट संशोधन गराइदिन्छ अब त्यसलाई चाहिँ हाम्रो हात हाम्रो अर्को कुरा आउँदै नेपाल भारतले मिचिया छ भने उहाँले बताउनु होइन तपाईँ के भन्नु होइन म के भन्छु भने होइन किनभने नेपाल सरकारले अहिलेसम्म नेपालको संसदमा गरेको अध्ययनको रिपोर्टहरू नै संसदमा ल्याएको छैन परराष्ट्र मन्त्रालयले गठन गरेको कमिटीको रिपोर्टहरू पब्लिकमा अहिलेसम्म ल्याइदिएको छैन त्यसैले म त्यसलाई सीमा विवादै भन्छु त्यो विवाद समाधान गर्ने मेकानिजम भन्नुपर्छ त्यो मेकानिजमकै थ्रु गएर जानुपर्छ हामी ब्याक दोस्रो कुरो त्यो हुम्लाको कुरो मुख्यमन्त्री जीवन बहादुर साई त्यो बेलामा होइन म आफै त्यो अर्गनाइज गर्ने म अपोजिसनको लिडर हुनुहुन्थ्यो उहाँ लिडर अफ अपोजिसन हुनुहुन्थ्यो हामीले हाम्रो टिम पठाएको थियौँ हामीले पनि रिसर्च गऱ्यौँ हामीले नक्सा कार्टियोग्राफर राखेर गऱ्यौँ म्यापका सर्वे डिपार्टमेन्टका मान्छेहरू बोलायौँ सर्वे डिपार्टमेन्टका दुई दुईजना पहिलेका डाइरेक्टर जेनरलहरूलाई बोलायौँ र त्यसपछि जुन सीमा सम्बन्धी कसरी पिलरहरू हटाइएका छन् ती सारा डकुमेन्टेड डकुमेन्ट्सहरू नेपाल सरकारलाई दिइएको छ त्यो चाहिँ त्यसै गरी नेपाल सरकारले कमिसन बनाउँछ त
त्यो कमिसनको रिपोर्ट पनि लगभग पब्लिकमा आयो. नेपाल सरकारको बानी त्यस्तै हो, पब्लिकमा ल्याउने बानी नै छैन, तर केही कुराहरू आयो त्यसबाट. त्यो सीमा मिचिएको नै भनिएको छ. त्यो परराष्ट्र मन्त्रालयले दिइसकेको छ. त्यो त परराष्ट्र मन्त्रालयको प्रवक्ताले बोल्नु भएको छ नि. त यो रिपोर्ट आएको कुरा त्यो अर्कै हो, त्यो अर्कै हो. त्यही बारेमा अब एउटा कुरा हेर्नुहोस् त, यो रिपोर्ट होइन होइन, सुन्नुहोस् म बताउँछु. सेवाल अंशले सुरुमा जब कमिटी सहायक सिडिओको नेतृत्वमा कमिटी बनेको थियो, त्यो कमिटीको सदस्य त्यो हमालजी बाटोमै हुँदाखेरि नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवालीले के भन्नुभयो भने मिचिया छैन भनिदिनु. उहाँले बोलिदिनु भयो र प्रवक्ताले चिट्ठी नै लेखेर भनिदियो. अहिलेको सरकार होइन त्यसैले होइन, तर यो कमिसनको रिपोर्ट आइसकेपछि सरकार बोले छैन. होइन, सरकारले गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयले जसरी हिजो अस्ति भएको परराष्ट्र मन्त्रालयले चिठी लेखेको यसबारेमा चाहिँ वार्ता सुरु गर्नुपर्छ. र अहिले नारायण के अरे डाक्टर नारायण खड्का भिजिटमा जाँदाखेरि एउटा अन्डरस्ट्यान्डिङ के भयो भने सीमामा देखिएका समस्याहरू समाधान गर्ने दुइटै तर्फको मेकानिजम बस्ने भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ भयो. यो सहमति भयो. म एउटा कुरा के भन्छु भने ऋषिजी तपाईँलाई, कि काठमाडौँमा बसेर बोर्डरको बारेमा बोल्नुभन्दा अगाडि कमसेकम हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो सर्वे डिपार्टमेन्ट, हाम्रो सिडिओ, हाम्रो बोर्डरमा रहेका कमसेकम 12-13 एजेन्सीहरू हाम्रा पनि छन् बोर्डरमा, उताका पनि छन्, तिनीहरूसँग त कुरा त बुझ्नु पर्थ्यो नि त. यो सब कुराहरू सोध्दै नसोधिकन काठमाडौँमा जुलुस लगाइदिने भने. हिजो अस्ति पनि भएका घटनाहरू, यो घटना घट्दैन. म तपाईँलाई एउटा घटना सुनाउँछु. 2020 सर्लाहीमा, सर्लाहीको बोर्डरमा हाम्रो एपिएफले एकजना मारिदियो. बोर्डरमा छिर्न खोज्दाखेरि मारिदियो, हाम्रो एपिएफले मारिदियो. मारेपछि दुइटै एसएसबी र एपिएफ, हाम्रो सिडिओ र उताका डिएम सबै बसेर समाधान गरे. त बोर्डरका यस्ता साना साना समस्याहरू यसरी समाधान हुन्छन्. जहाँसम्म बोर्डर विवादको कुरो छ, त्यो चाहिँ दुईवटा मेकानिजम त्यसको लागि पनि छ. फरेन सेक्रेटरीको लेभल छ, फरेन मिनिस्टर लेभल छ, सर्वे डिपार्टमेन्टको छ, प्रधानमन्त्री बसेर त्यो पनि गर्न मिल्छ. यो समस्याको समाधान जुन बोर्डरमा देखिएको छ त्यो त्यसरी नै गर्नुपर्छ. अरू पनि हाम्रा बोर्डरहरू म मात्रै दुई ठाउँ भन्दिनँ, अरू ठाउँ पनि हेरौँ. त्यसै गरी उत्तरतिरको पनि बोर्डरहरू, आज 7-8 वर्षदेखि हाम्रो कुनै मेकानिजमले बोर्डर चिनसँग पनि विभिन्न ठाउँहरूमा देखिएका. अनि तपाईँ अघि ट्रेडको कुरा गर्दैन, त्यसलाई नाकाबन्दी नै भनिन्छ. नेपाली एज ए ल्यान्ड लक कन्ट्री वी हेभ एभ्री राइट. चिनी नाकाबन्दी नै गरे, नाकाबन्दी नै गरे हो. किन नाकाबन्दी गरे हो भने त्यत्रो मान्छे, एकजनाले सुसाइड गरे एकजना ट्रेडर बनेपाका सुसाइड गरे, त्यत्रो करोडौँ अरबौँको क्षति पुर्याइदिने एउटा सानो देशलाई, छिमेकी देशलाई, हजारौँ कन्टेनर रोकिदिने, 80 कन्टेनर आउँठाउन, 3 कन्टेनर आउँछ. सुरक्षा हेरे नि त, कोभिड थियो, के को सुरक्षा भन्नु पऱ्यो नि. यो मात्र नेपाल र चिनको बिचमा मात्र छ, अरूको बिचमा छैन सुरक्षा. भारतमा कोभिड थिएन, भारतसँग हुनु पर्दैन. मैले भारतले गरोस् चाहे चिनले गरोस् यस्तो नाकाबन्दी गर्नु पाइँदैन. मैले भन्न खोजेको के हो, हाम्रो ट्रेडको जुन फ्लो हो, हाम्रो ट्रान्जिटको फ्लो हो, त्यो चाहिँ हामीलाई एलाउ गर्नुपर्छ. उद्धवजी, तपाईँ अब नेपाल भारत सम्बन्धको बारेमा अध्ययन गर्नुहुन्छ, आफ्नो कुरा पनि राख्नुहुन्छ, भन्नुहुन्छ छ नि, दोषी को हो त? क्या होइन, यसमा अहिले डिस्कसनबाट आएको कुरामा एउटा के भने, भारत र नेपालको सन्दर्भमा अहिले कुरा आयो नि, अब के गर्ने, भारतले मात्रै सीमा मिच्छ भन्ने कुरामा अहिले मैले के भन्छु भने, नेपाल र भारतको अलि अध्ययन गरेको नाताले हाम्रो चाहिँ के छ भने, तपाईँ हामीले नक्साको आधारमा जग्गा पास गऱ्यौँ तर जग्गा नापिसकेका छैन, त्यो स्थितिको देख्छु म नेपाल र भारतको सन्दर्भमा. एउटा बोर्डर लाइन बनाएको थियो, जङ्गी पिलरहरू थिए, पछि कति खोलाहरू अरू धेरै प्रकृति कुराहरूले भए, तर त्यसलाई डिमार्केसन गरेर सही गर्नुपर्ने काम गरिएन. र त्यो बिचमा के छ भने, तपाईँ सशस्त्रकै रिपोर्ट पढ्नुहोस् अथवा भारतीय पक्षको रिपोर्ट पढ्नुहोस्, त्यहाँ हाम्रोबाट नि मिचिएका छन्, उनीहरूकोबाट नि मिचिया छन्, र त्यो फेरि त्यो समाधान नहुने कुरा होइन. अहिले खड्गा सरले के अरे, जब भूमि नै मिचिया छ भने त्यहाँ सम्झौता कसरी हुन्छ भन्नुभएको थियो. त्यसको नजिर चाहिँ के हो भने, हाम्रो चिनतिर पनि जबसम्म त्यसरी प्रोटोकलमा सम्झौता हुँदैन त्यो बेला काउन्टर क्लेम र क्लेमहरू हुन्छन्. जस्तो त्यो बेला चिनसँग हाम्रो 35 ठाउँमा सीमा विवाद थियो भनेर चाहिँ भनिन्छ, जतिखेर सही गरियो. विवाद थियो अहिले जसरी भारतसँग जस्तो थियो त्यस्तै विवादहरू थियो. अहिले 71 ठाउँमा भनिन्छ भने त्यो बेला 35 ठाउँमा थियो. के गरियो भने, त्यो अवस्थामा चाहिँ के हुन्छ भने, कतिपय
नसक्ने समाधानको सन्दर्भमा लेनदेन गरिन्छ। त्यो बेलामा लेनदेन गरेका कुरा तपाईँलाई याद छ कि छैन? अलि अगाडि चाहिँ यो गोर्खाको लेनदेन गरेका जग्गाको बारेमा पछि रिपोर्टिङ आयो, तर सही गरिसकेको भूमि थियो त्यो पहिला नेपाललाई थियो, पछि चिनलाई हस्तान्तरण गरेको भूमि थियो। त्यस्ता भूमिहरू धेरै छन्। केरुङको कुरा गर्नुहोस्, कतिपय कुरा गर्नुहोस्, डेफिनेटली हामीले पनि भूमि लिएका छौँ उनीहरूको सीमाभन्दा यतापट्टि रहेको भूमिहरू पनि, ऊ हामीले पनि कतिपय भूमि छोडेको छ। त्यसरी लेनदेन गरेर अनि सम्झौता गरेर अनि सही गर्ने हो। त्यही भएर अहिलेसम्म भारतको सन्दर्भमा त्यो नभएको कारणले हामी के भनिरह भने सुस्ता, कालापानी र फाटकको अलिकति समस्या बाहेक अरूमा नेपाल र भारतको कुरा मिलिसकेका छ। सर्भेयर सुस्ता, कालापानी र फाटक, इलामको फाटक, यो तिनवटा बाहेक अरू ठाउँमा चाहिँ दुईवटा सर्भेयर टिमले सही गरिसकेका छ। इलाम, सुस्ता र कालापानी, त्यो बाहेक अरूमा दुईवटा सर्भेयर टिमले सही गरिसकेका छ। अब त्यसको लागि चाहिने कुरा के मात्रै हो भने हाई लेभलको सिग्नेचर चाहिने हो त्यो गरेर, अनि त्यसपछि चाहिँ त्यो भइसक्यो भने हामीले के भनिरह्यो भने त्यहाँ चाहिँ यदि अहिलेको सन्दर्भमा चाहिँ जियो म्यापिङ गरेर चाहिँ जब पिलर रोड गाडिन्छ त्यसपछि त अनि त्यो चाहिँ अहिले मैले भने जस्तो हुँदैन नि त। त्यहाँ त अनि पछि जसले मिचे पनि थाहा हुन्छ, त्यो चाहिँ एक प्रकारले नक्साङ्कन गरेर कम्पाउन्ड गरे जस्तो हुन्छ। त्यसो गरौँ अनि बाँकी रहेको क्षेत्रमा छलफल गरेर जाउँ भन्ने एउटा कुरा हुनसक्छ भने अर्को चाहिँ सबै एकैचोटि गरौँ हुन्छ। दुइटै प्रस्ताव ओके, तर एकैचोटि गर्ने भने हामी किन पहल हुँदैन? हामीले भनिरहेको चाहिँ के हो भने तिमी एकैचोटि पनि गर्छौ भन्ने अनि हरेक ठाउँमा छासछुस भइरहेको विवादलाई चाहिँ छोडिदिइराख्ने अनि सीमा मिच्यो भनेर हामी चाहिँ यहाँ गीत गाइरहने, भारतीय टेलिभिजनले नेपालले मिच्यो भन्छ, मेरो टेलिभिजनले तपाईँले मिच्यो भन्छ। अर्को एउटा प्रमुख कुरा अहिले तपाईँले राजनीतिको जोड्नुभयो, इफ यु रिमेम्बर म तपाईँलाई रिमाइन्ड गराउँछु, दुई तिहाईको प्रधानमन्त्री केपी शर्मा ओली भारतबाट फर्किँदै गर्दा दोस्रो भिजिटमा तपाईँले प्लेनमा लिएको इन्टरभ्यूमा तपाईँले दोहोऱ्याउनु भएको छ, प्लेनमा इन्टरभ्यू लिनुभएको छ, भारतसँग के छ भन्दा भारतसँग कुनै समस्या छैनन्, केही विषयहरू छन् उहाँले भने। त्यही भने अब समस्या नै नदेख्ने दुई तिहाईका प्रधानमन्त्रीहरू हाम्रोमा भइदिइसकेपछि अनि त्यसलाई कसरी लानु सक्नुहुन्छ? तपाईँकै इन्टरभ्यूलाई मैले कोट गरेँ, फेरि हेर्नु होला, भन्दाखेरि समस्या छैनन् भन्छन् सरकारमा भए बेला, सरकारबाट निस्केपछि फेरि समस्या दिन्छन्, त्यसरी चल्दैन। र अर्को कुरा अहिले मैले भन्नुपर्ने कुरा चाहिँ मैले पनि तपाईँले उठाउनु भयो चिनकोलाई पनि नाकाबन्दी भने के त त्यसो भए परिभाषा के त नाकाबन्दीको, जसरी भारतले सामानहरू रोकेलाई हामीले नाकाबन्दी भन्यौँ, चिनले पनि सामान रोज्छ भने हामीले नाकाबन्दी बाहेक अरू भन्न मिल्दैन। त्यसमा अरू धेरै कुराहरू छन् होइन, त्यो उसले अब अर्को फेरि यदि चिनले सामरिक महत्त्वको आधारमा उसको सेक्युरिटीको आधारमा भनेर बन्द गरिदियो भने इन्डियाले नि बन्द गरिदियो भने हामी चाहिँ कहाँ जाने त, त्यो इस्यु पनि होला। यी सबै इस्युहरूलाई हेर्दाखेरि म चाहिँ टुङ्ग्याउँछु, मैले अहिले भनेको छु सीमा विवाद जहाँसुकै हुनसक्छ, त्यही भएर चिनको तर्फ पनि सीमा विवादको लागि मेकानिजम छ, त्यसलाई एक्टिभेट गर्नु पऱ्यो। अहिले उहाँले उठा सही हो, हरेक 5 वर्षमा सीमा टोलीले गएर हेर्ने, काहीँ बिग्रिया रहेछ भने अहिले भने मान्छे लोभी भएर नि मिच्छ कि, ऋषिजी अथवा मैले मिचेको कुरा नि दुई देशको बिचमा सीमाको इस्यु हुनसक्छ, त्यसको लागि मेकानिजम बनाए हुन्छ, त्यो मेकानिजमलाई इफेक्टिभ गर्नुपर्छ। र दुवै देशमा हेर्ने दृष्टिकोणमा जस्तो हाम्रो देशका नेताहरूले प्रधानमन्त्री भएर गइसकेपछि भारतसँग आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्दैन वार्ताको टेबलमा भन्ने होला, तपाईँ के भन्नु? मजाले त्यो एकदमै सही हो। र अहिले तपाईँले उठाउनु भएको कुरामा पनि कतिपय सन्दर्भमा कहाँ छ भने दुईवटा सिडिओकै मिटिङहरूमा पनि जब नेपालको पालो आउँछ सिडिओको मिटिङको सन्दर्भमा नेपाली सिडिओले चाहिँ मसँग बजेट छैन भनेर मिटिङ नगरेको धेरै उदाहरणहरू त्यहाँतिर बताइन्छ के, हामी अरू बेलामा इस्यु उठाउँदै नउठाउने, एउटा मिटिङ गरेर 15 जनालाई खाजा खुवाउने बजेट पनि ननिकाल्ने, अनि केही भयो भनेदेखि चाहिँ इन्डियालाई दोष दिने गरी चाहिँ चल्दैन, मेकानिजम दह्रो गर्नुपर्छ, सीमा दुवैतिरबाट मिचिन सक्छ, भारतको पनि इस्यु छ, चिनको पनि हुनसक्छ, तर त्यसको लागि चाहिँ काम गर्नुपर्छ देशले। डर खड्केश हजुर, मलाई स्पष्ट रूपमा बताउनुहोस् अब दुईजनाको कुरा तपाईँले सुन्नुभयो हेर्नुभयो, नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्धको कुरा गर्दाखेरि सीमा विवादको समाधानका उपायहरू पनि आए। अहिलेको अवस्थामा भारतले नेपालको भूभाग मिचेको छ भनेर तपाईँले भनिरहनु भएको छ, त्यसको समाधानको उपाय अब नेपालको सरकारले, नयाँ बन्ने सरकारले के गर्ने? मैले पहिला 3 कुरा गर्न चाहन्छु। एउटा चाहिँ के भने अब अघि कुरा आयो नि, सीमा विवाद चाहिँ जसरी नक्सा पारित भयो नि, संसारको थुप्रै उदाहरणहरू छन्। रसिया र चाहिँ जापानको बिचमा 1905 युद्ध भयो, 117 वर्ष भइसक्यो। रसियाको 2 ठुला टापु चाहिँ जापानले लिएको, जापानको टापु रसियाले लिएको थियो। अहिलेसम्म डायलग भइरहेछ, कुरा भइरहेछ जापान र साउथ कोरियाको बिचमा, जापान र चाइनाको बिचमा, त्यो त संवाद त हुन्छ नि, क्लेम त गर्नु पऱ्यो नि। हाम्रो जमिनको बारेमा नि हामी विवाद गऱ्यौँ भने हामी यो देशको नागरिक कसरी हुनसक्छौँ? जमिन हाम्रो हो भन्न नपाउने, त्यो एउटा कुरा।
अर्को कुरा चीनले मिच्याएको छ भने पनि मैले किन भन्न खोजेँ भने सेवा लम्साल अहिलेको परराष्ट्रको प्रवक्ता हुनुहुन्छ शेरबहादुर देउबाजी प्रधानमन्त्री भएपछि र त्यो हुम्लावाला रिपोर्ट आएपछि उहाँले सेवा लम्सालले दुईपटक पत्रकार सम्मेलनमा भनिसक्नु भएको छ कि हामी र हामीसँग हुम्लाको बारेमा सीमा विवाद छैन हामीले त त्यसलाई भन्ने हो छैन उहाँले भन्नुभयो तर मैले मेरो अधिकार मेरो भनाइ के हो भने चिनसँग चाहिँ सीमा विवादमा टेकन फर ग्रान्टेड गर्नुपर्छ भन्ने छैन छुट दिने भन्ने होइन हाम्रो भूमि चाहिँ कसैलाई चाहिँ एक इन्च पनि मिच्ने हक छैन चाहे जतिसुकै ठुलो मुलुक होस् शक्तिशाली होस् यो दुईवटा कुरा क्लियर तेस्रो कुरामा जहाँसम्म छ समाधान हुँदैन उहाँको भनाइ एउटा आयो अहिलेको अवस्थामा जुन किसिम सीमा विवाद छ नि भारतसँग हौवा फिजाइन्छ भन्ने उहाँको भनाइ छ त्यसमा म सहमत छैन हौवा होइन त्यो रियल भारतसँग दुईजना अघि अब हाम्रो डक्टर प्याकुरेले त रिसर्च नै गर्नुभएको छ यद्यपि उहाँको रिसर्चको डिसिमिनेसनको दिन होटल अन्नपूर्णमा म सँगै थिएँ र त्यो दिन चाहिँ हाम्रो विमल दिदी उप प्रधानमन्त्री हुनुहुन्थ्यो प्रमुख अतिथि र उहाँले परराष्ट्रको अमृत राईलाई सोधेर हामीले किन सही नगरे भनेर चाहिँ त्यहाँ मलाई उहाँले जवाफ दिनुभएको थियो म त्यतिखेर सँगै थिएँ र मैले भन्न खोजेँ भने सीमा विवाद छ त सीमा विवाद भएको कुरालाई छैन भनेर त मिल्दैन नि त मैले तीन ठाउँमा छ भन्नु एक्ज्याक्ट ठिक छ त्यसमा तपाईँको विमति छ कि छैन त्यो त्यसमा इलाममा होइन नि प्रष्ट समाधान काला पानी र सुस्ता कुरा गर्नु सीमा विवाद छ तर क्याटेगोरिकली मैले भनेको सीमा विवाद त छ तर समाधानको बाटो चाहिँ मैले नि उहाँ र हाम्रो त्यो विमति छैन समाधानको बाटो सडकबाट होइन कूटनैतिक संवादबाट हाम्रो त्यो कुरा चाहिँ हाम्रो यो चाहिँ कच्चापन हो यसमा मेरो सहमति छैन र डिप्लोमेटिक च्यानलबाटै हामी समय मैले भनिसकेँ नि रसिया र जब रसिया त 70 वर्षसम्म त एउटा शक्तिशाली राष्ट्र थियो नि त रसियाले चाहेको भए जे पनि गर्न सक्थ्यो जापान र रसिया जस्तो शक्तिशाली मुलुकहरूको बिचमा त यतिका 117 वर्ष संवाद भइरहेछ भने हामी चाहिँ सडकमा झगडा गरेर समाधान खोज्ने होइन कूटनीतिक संवादबाटै हाम्रो छिमेकीको मन जितेर उहाँहरूसँग संवादको चरणलाई चाहिँ निरन्तर तर किन क्लेम गरियो किन नक्सा बनाइयो किन संसदबाट पास गरियो भन्ने कुरा चाहिँ आफ्नो जमिनको बारेमा खोजी गर्नु क्लेम गर्नु चाहिँ हाम्रो सार्वभौमिकको एउटा प्रश्न एउटा दलिल पनि प्रस्तुत गर्नुभयो अब हामीले नक्सा पारित गरिसक्यौँ होइन त्यस कारणले सफल गर्नु पर्यो जमिन अब फिर्ता ल्याउन सकिँदैन मैले भनिसकेँ मैले उदाहरण दिएको त्यो मेरो कुरा सुन्नु न जापान र रसियाको जुन कुरा मैले उदाहरण दिएको कारण त्यही हो 1905 आजसम्म साखालिन आइल्यान्डको बारेमा दे आर जस्ट टकिङ हामी पनि त संवाद गरौँ न क्लेम गर्न छोड्नु भएन त्यो जमिन जुन नक्कली चाहिँ काली नदीको मुहान बनाएको छ इन्डियाले त्यो नक्कली काली नदीको मुहान हो भनेर भन्न किन हिचकिचाउने त्यो चाहिँ भन्न छोड्नु चाहिँ हुँदैन नपाइएला 100 वर्ष लाग्ला छोड्नु चाहिँ हुँदैन नेपालले चाहिँ त्यो क्लेम गर्नुपर्छ र सडकमा क्लेम गर्न त कसैले पब्लिक कन्जम्सनलाई सानसाना दलहरूले सङ्गठन निर्माण गर्न पनि गर्दै होलान् तर त्यो पक्षमा म छैन हामी डिप्लोमेटिक च्यानलबाटै जानुपर्छ पोलिटिकल च्यानल कस्तो छ हाम्रो देशको अब एकदमै कमजोर अहिले त झन् बिजोकै देख्छु होइन उहाँले भन्नुभयो नि कसैको पक्षधरता लिनु जरुरी छैन कुनै दुई तिहाईको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री यो हाम्रो देशमा जब राजनीति कमजोर हुन्छ नि एकदमै अब त झन् अस्थिर होला जस्तो छ 10 थरी विचार भएका 10 थरी पार्टीहरूको सरकार बन्नेवाला छ त्यो सरकारले कसरी गरेर कुरा राख्ला आफ्नै सरकार पहिले एउटा पार्टीको सरकार थियो नेपाल कम्युनिस्ट पार्टी 5-6 पार्टीको सरकार हुन्थ्यो 7 पार्टी होइन 8 पार्टी पनि गर्न चाहिँ खास कसैले पनि सकिरहनु भएको छैन अब झन् अवस्था चाहिँ कमजोर हुँदै जान्छ कि भन्ने चाहिँ मलाई चिन्ता छ कुरा राख्न सक्ने हैसियत चाहिँ हाम्रो दलको नेताहरूमा अब यो 5 थरी विचार भएका दलहरूको सरकार बन्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ झन् कमजोर राष्ट्रिय स्वार्थ आफ्नो उपस्थिति चाहिँ अन्तर्राष्ट्रिय मामलामा हाम्रो उपस्थिति कमजोरै देख्छु म किनभने जब घर सङ्घलिँदैन घरमा राजनीतिक स्थिरता हुँदैन बलियो सरकार हुँदैन बलियो वैधता भएको नेपाली कङ्ग्रेसले सिङ्गल मेजोरिटीमा एउटा बहुमत लिएर आएको भए त्यो नेपाली कङ्ग्रेसको लिडर्समा एउटा जुन आत्मविश्वास हुन्थ्यो नि त्यो 10 मिलाउँदाखेरि उनीहरूको घरभित्र सरकार जोगाउने कुरामै प्राथमिकतामा जान्छ विदेशीसँग डिल गर्न कुरा गर्न आफ्नो राष्ट्रिय स्वार्थमा दर रूपमा उभिनु सक्नुहुन्छ भन्ने लाग्दैन मलाई गाह्रो छ डाक्टर केसीको तर्क आयो कि सीमा विवाद हामीले भनिरहनु पर्छ वार्ताको माध्यमबाट समस्या समाधान गर्न पहल गरिरहनु पर्छ भनेर उहाँले भन्नुभयो ठिक एकदम नक्सा जारी भयो नक्सा जारी काला पानी अब फिर्ता ल्याउन सकिँदैन कसले ल्याउँछ भन्ने प्रश्न गर्नु मैले संसदबाट त्यसरी नक्सा पास गर्नु डिप्लोमेटिकली इनकरेक्ट मुभ हो त्यो
आफ्नो जमिनको बारेमा सर्वसम्मत सार्वभौम संसदले देशको जमिनको बारेमा क्लेम गर्नु चाहिँ विवाद भएपछि वार्ताबाट समाधान गर्ने हो, एकतर्फी निर्णय गर्ने होइन नि। त्यो त्यो आग्रह पूर्वाग्रह केही होइन। मेरो जमिनको बारेमा क्लेम गर्ने अधिकार मसँग छ र अरूले भन्दैन भने वार्ता गर्ने हो भन्नुभयो नि त। होइन, वार्ता त्यसपछि गरौँ नि त। वार्ता त्यसपछि हुँदै हुँदैन के बाबा, ठिक छ नि, नभए ठिक छ। होइन, एकछिनलाई वार्ता केमा हुन्छ, एकछिनलाई म भन्छु। वार्ता भयो, हामीले केही गरी भारतले ल्याएको केही कुराहरूबाट हामीलाई एक डेढ किलोमिटर तल झर्नु पर्यो भने नेपाल चाहिँ संसदले होइन, एकछिन म भन्छु, तल आयो हामी माथि नै जानु पर्यो या तलै जानु पर्यो भनौँ न, दुवैतिर दुइटै हुनसक्छ। त्यो अवस्थामा कुन चाहिँ संसदले दुई तिहाई बहुमतबाट त्यो पास गरिदिन्छ। यो एउटा कुरो के हो भने यसरी चाहिँ कूटनीतिक पहलहरूको लागि संसदको संविधान संशोधन गरेर यसरी वार्ता भएको मैले दुनियाँमा कहीँ पढेको छैन। होइन, जापान र रुसले पनि संसदबाट नक्सा पास गरिदिया छैनन्। त्यो नक्सा संसदबाट नक्सा पास छैन, मोडालिटी फरक हुन सक्छ। त्यसै गरी बङ्गलादेश र इन्डियाको बिचमा पनि त्यसरी नक्सा पास भएको छ। हिजो अस्ति मात्रै मैले बङ्गलादेशको आर्मीको चिफको पिएचडी थिसिसकै एक्सटर्नल भएको थिएँ एक महिना अगाडि, मसँग तपाईँलाई देखाइदिन्छु सबै कुरा। अर्काबाट सिक्दाखेरि पनि हामीले गरेको काम चाहिँ हाम्रो जमिनमाथि डिप्लोमेटिक प्र्याक्टिस अल ओभर द वर्ल्ड, म कहीँ पनि त्यस्तो चाहिँ। र एउटा कुरो के हो भने नेपालको संसदले पास गरिसकेपछि वार्ता केमा गर्ने, कुन अथोरिटीले गएर वार्ता गर्छ? हामीले डिक्लेयर गर्यौँ दिस इज आवर ल्यान्ड, वार्ता कहाँ हुन्छ? दिस इज आवर ल्यान्ड सो द्याट वी सुड किप क्लेमिङ देम, एन्ड हाउ क्यान वी गेट इट, जस्ट टेल मी how can we get it bhanne what is already ours? What are the issues that you negotiate? It's already ours. What are the issues that you negotiate? It's already ours. Where is that negotiation? Yo hamro vijay sir, hamro manchu ma hamro negotiation ko point hudaude vivad thiyo, thik cha, vivad lai bhanne ni sunna, vivad lai sansad bata south korea ra japan ma pani cha, sansad bata pass ta hamile gareko assert garya ho, assert haina, constitution change gardinu bha tapaile, तपाईँले संसदबाट मात्र पास गर्नु भएन, कन्स्टिट्युसनमा चेन्ज गरिदिनु भयो, जमिनको बारेमा कुरा गर्ने कुरा त्यसैले संसदबाट गर्नु यो गलत थियो। म आज पनि भन्छु, मेरो गुरुहरूले प्रोफेसर लोकराज बरालले पनि भन्नुभएको छ, द्रोणाचार्य हैन सुन्नुको कुरा हैन, अर्जुन र कार्सन कहिले गए सत्य कुरामा, त्यो गुरुले एग्री विथ यु एट एनी मोमेन्ट एट एनी पॉइंट, म पनि त तपाईले भनेको सम्बन्ध हुन सक्छ नि, हैन तर मेरो जमिनको बारेमा भने मलाई बोल्ने हक छ, मलाई तपाईलाई बोल्ने हक छ मलाई छैन भने, अनि तपाईले त्यसै कुरा गर्नुहुन्छ त अनि के हुन्छ? हैन, तपाई बौद्ध राष्ट्रपति बन्ने यहाँ जरुरतै छैन, हैन त नेपालका लेफ्टिस्टहरुको धन्दा नै बिजनेस हो त्यो, तपाईले भन्नु हैन, एक नेपालको कुरा हैन, हैन रोयलिस्ट कम्युनिस्टहरु मिलेर नि एउटा नेसनलिस्ट क्रिएट गरियो देशमा, एन्ड द्याट इज बिङ ए मार्केटिङ बाई द पोलिटिकल मार्केटिङ, त्यो आइडियोलोजिकल डिमान्ड नगरौँ दाजु, होइन नागरिक हिसाबले भने हो, नागरिकको हिसाबले म पनि भन्छु कि दुईटा देशको बिचको विवाद सेट मेकानिजमहरूबाट त्यो संसदबाट गर्ने होइन, संसदबाट पछि गर्ने हो जब समाधान भयो। लिम्बे दर्बीले काला पानी नेपालको नक्सा राखेर पारित गर्नु नि गलत थियो त, गलत थियो, संविधान संशोधन गलत थियो, गलत थियो, यो अरूको नेरेटिभ हो, यो चाहिँ मेरो नेरेटिभ, यो नेपाली नेरेटिभ, दिस इज माय नेरेटिभ एन्ड आई एम ए बोनाफाइड सिटिजन अफ दिस कंट्री, आई नो आई डोन्ट एग्री विथ यू, यू कांट एग्री, यू आई कांट एग्री विथ यू, ऑफ कोर्स दिस इज योर डेमोक्रेसी, आई कैन नॉट एग्री दैट यू आर अ सिटिजन ऑफ दिस कंट्री एज यू वर टेलिंग मी, it's something like that one, and I'm not talking about you are not citizen, to bana nahi being a citizen and you are claiming my citizenship, I must have claimed to your citizenship also, no I don't, I'm not talking about your citizenship, maile bhanne ko yati hoina le galat artha na lagai galat artha maile maile sathi you are the jamin mathi ko bhau maile ma ke agree garchu bhane कि हामीले सेट मेकानिजमहरूबाट गर्नुपर्छ। यहाँ नेपालमा एउटा नेरेटिभ, म सहमतै छु, भारतले सबै कुरो गडबडी गर्छ नेपालमा, चीनले सबै कुरो राम्रो गर्छ, यो कुरै होइन, नाकाबन्दी नै होइन रे, हजारौँ कन्टेनर रोकिदिने, अरबौँको घर लगाइदिने, चीनले नाकाबन्दी गरेको छैन, एकदम नाकाबन्दी हो,
होइन मैले मैले भने त अघि नाकाबन्दीको हिसाबले हाम्रो हाम्रो तर्फबाट कूटनीतिक पहल जति हुनुपर्थ्यो भइसकेको छैन तर पहल भने कूटनीतिक पहल भने के हो त बोर्डर बिना सूचनाको मैले उहाँ भन्नुहुन्छ म आफै पुगेको छु तातो पानी रन रसुवागढी त्यहाँको चिफ कस्टम अफिसरहरूसँग मैले इन्टरभ्यू गरेँ मैले रिसर्च मैले अघिदेखि नबोलिरहेको छ मार्केटमा हेर्नु होला ठिक छ हामीले बोर्डर हामीले गएर तातो पानी नाकामा ठिक छ हजुर किन बन्द भयो भनेर सोधेँ मैले त्यसलाई बन्द भएको अवस्थामा पुगेको छु किन बन्द भयो थाहा छैन आर्थिक कति दिन भयो भने बाह्र दिन भयो भने कुनै सूचना छैन फोन गर्नुभयो हजुर रोज दिनभरिमा चारचोटि गर्छु कसैले वास्ता गर्दैन भने पहिला मुलुक र अर्को एउटा कुरा बुझ्नु होला त्यो तातो पानी नाका खोलाउनका लागि हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी र भौतिक पूर्वाधार मन्त्री रघुवीर महाशेठजी दुईचोटि बोर्डर पुग्नुभयो र त्यो ढोका पनि र चाइनिज साइडबाट कोही आउँदा पनि आएन यो आज म तपाईँलाई बताइदिन्छु पत्ता लाउनु होला उहाँहरू दुईचोटि पुग्नु भएको थियो त्यहाँ चाहिँ उहाँहरूलाई वास्ता गरिएन त्यहाँ चाहिँ उहाँहरू आएर कहीँ पनि बताउनु भएको छैन यो कुरो त्यहीँका सेक्युरिटी अफिसरहरूले मलाई मूल कुरो के हो भने भारतसँग भएको सीमा विवाद समाधान गर्ने मेकानिजम चाहिँ भनेको सेट मेकानिजम छ त्यसैको थ्रु संसदबाट संविधान संशोधन गरेर नक्साको समस्या समाधान कहीँ पनि भएको छैन यहाँ पनि हुँदैन यसमा दुईवटा कुरा हुन्छ है यस्तो हुन्छ देश देशको रिलेसनको कुरा हुन्छ अहिले हामीले अहि कुरा गरे विजयजीको कुरा हेर्ने हो भनेदेखि हामी यत्रो सुमधुर सम्बन्ध भइरहेको दुईवटा देशमा यदि सीमा विवाद थियो भनेदेखि त वार्ताद्वारा नगरेर किन संसदमा गरियो किन शत्रु देशको जस्तो व्यवहार गरियो भन्ने एउटा तर्क हो शत्रु देशको सन्दर्भमा त्यो गर्न चाहिन्छ तपाईँ वार्ताको कुनै च्यानल छैन भने नक्सामा क्लेम गर्ने अनि काउन्टर क्लेम गर्ने अर्को उहाँको कुरामा पनि के छ भने क्लेम र काउन्टर क्लेम त अहिलेदेखि मैले भनिरहेको छु चाइनासँग पनि थियो विवाद इन्डियासँग पनि कतिपय सन्दर्भमा समाधान हुने गरी विवादहरू भइरहेको छ भने कतिपय ठाउँमा समाधान अलिक जटिल देखेका विवादहरू छन् अहिले मैले तिन ठाउँको नामै लिएँ भन्दाखेरि यो दुइटै कुरालाई चाहिँ तपाईँले आफू र आफ्नो सम्बन्ध गरिरहेको देशको कस्तो नेचर हो एकैचोटि शत्रुता जस्तो व्यवहार जाने कि नजाने त्यसपछि वे आउटहरू के हुन्छन् होला भन्नेमै छलफल भइरहेको हो भन्ने लाग्छ तर समग्रमा तपाईँले आज जुन इस्यु उठाइदिनु भएको छ त्यसको मेरो लागि चाहिँ एउटा कुरा के हो भनेदेखि एउटा हाम्रो सहमति चाहिँ के भयो भने अहि सुरुमै मैले एसर्ट गराए जस्तै सीमाको विवाद हुन्छ जमिन भने क्लेम गर्छन् काउन्टर क्लेम गर्छन् त्यसमा मेकानिजमहरू हुन्छन् त्यसले चाहिँ सेट गर्दै जाने हो र त्यो मात्रै होइन अहिलेदेखि मैले भनिरहेको छु हाम्रो राजनीतिक पक्षलाई पनि स्ट्रङ बनाउनलाई मलाई लाग्छ आजकै डिस्कसनले पनि हाम्रो राजनीतिक पक्षलाई पनि स्ट्रङ बनाउनलाई तपाईँको मिडिया मार्फत एउटा के जानु पऱ्यो भने सबै भनिएका बोर्डरहरू नमिचिया पनि हुनसक्छन् सबै नमेचिया नदेखिएका ठाउँहरू पनि मिचिएका पनि हुनसक्छन् कतिपय हामीले देखेकै छैनौँ होला चाइनाकै सन्दर्भमा इन्डियाकै सन्दर्भमा कतिपय ठाउँमा त्यसै घुसिरहेको होला बोर्डरहरू त्यही कारणले चाहिँ मेकानिजमलाई चुस्त बनाएर जानुपर्छ त्यसको लागि चाहिँ वातावरण गर्नुपर्छ र अहिले मैले उठाएको चाहिँ नेपालको पक्षको सन्दर्भमा चाहे चिनको होस् चाहे भारतको सन्दर्भमा हाम्रा मेकानिजमहरू सामान्य खर्चमा हुने काममा पनि तदारूप त देखाउँदैनन् र सामान्य प्रयासबाट हुने कामलाई पनि राजनीतिक रङ्ग दिनलाई चाहिँ तयार हुन्छन् त्यो कारणले चाहिँ कतिपय समस्याहरू समाधान भइरहेका छैनन् त्यतातिर चाहिँ जानुपर्छ होला कुनै एउटा देशको साइड लिएर केही ऊ छैन हामी दुइटै देशको बिचमा रहेको सानो देश हौ हामीले दुइटै देशको समाधानको लागि बिजीको प्रतिवेदन तयार भयो त्यो प्रतिवेदन अब काम नलाग्ने भयो होइन डाक्टर केसी तपाईँ के भन्नुहुन्छ अब त्यही त कुरा चाहिँ घुमिफुरी त्यही आउँछ सम्भवतः त्यो भारतको संस्थापन पक्षले नै निर्णय गरेर त्यो पार्टीको त्यहाँको चाहिँ संस्थापन पक्षकै मान्छेहरू त्यहाँ कमिटीमा हुनुहुन्थ्यो यताबाट पनि थियो अब जति कन्सेन्सस सहमति निर्माण गरेर त्यो प्रतिवेदनहरू आउनुपर्ने थियो अब त्यो चाहिँ नभएको कारणले गर्दा इन्डिया नै रिलक्टेन्ट इन्डिया नै त्यो प्रतिवेदन बुझ्न चाहिँ सहमत देखिएन भनेपछि त्यो प्रतिवेदनमा अब हिजो अस्ति एकजना मेरो विद्यार्थी दिल्लीमा गएर महेन्द्र लामासँग इन्टरभ्यू लिएर आउनुभएको थियो उहाँको पिएचडीको सन्दर्भमा एक हप्ता अगाडि र त्यो कुरा सुन्दाखेरि चाहिँ मैले त्यो प्रतिवेदनमा चाहिँ 1950 सन्धिदेखि नेपाललाई फाइदा हुने थुप्रै अब सार्वभौमिक समानताको आधारमा थुप्रै प्रावधानहरू त्यो आएको छ त्यसकारणले भारतको संस्थापन पक्ष चाहिँ त्यसलाई स्वीकार गर्न तयार भएन भन्ने चाहिँ हामीले सुनेका छौँ भइदिए राम्रो हुन्थ्यो तर पोलिटिकल लेभलमा यस्ता कुराहरू पहिला एकदमै राम्रो वातावरण तयार गरेर काम अगाडि बढ्यो भने राम्रो हुन्छ
विश्वासको वातावरण बन्नु पर्छ दुबै राख्नु त्यो राजनीतिक तहमा राजनीतिक तहमा चाहिँ त्यतिमा राजनीतिमा दुबै एक्ज्याक्टली राजनीतिक तहमा चाहिँ एउटा सहमति बनाएर मात्र यस्तो खालको मेकानिजमहरू संयन्त्रहरू क्रियाशील हुँदाखेरि त्यसले चाहिँ साकार रूप लिन्छ लिँदो रहेछ भन्ने एउटा सिकाइ पनि भयो र मलाई लाग्छ अब नेपाल भारत सम्बन्धमा समस्याहरू हुँदाहुँदै पनि संवाद जारी राख्ने र समाधानको खोजी गर्ने त्यसको विकल्प छैन युपिजीको प्रतिवेदन नबुझ्नुमा भारतले नलिनुमा कारण के हुनसक्छ भारतले लिएन भने कसले भन्यो अहिलेसम्म भारतले लिएको छ युपिजीको प्रतिवेदन नेपालले लियो त स्वीकार छ हैन सुन्नु नेपालले लियो पहिला भारतलाई दिनु भनेको थियो नि त यहाँका हैन एउटा जानकार प्रश्न के छ भने सम्बन्ध पहिले समिति बसेर काम गर्नु एउटा सिभिल सोसाइटीको एफर्ट हो सरकारले दुई देशका सिभिल सोसाइटीहरूलाई तपाईँहरू सल्लाह सुझाव दिनुहोस् भनेर भने सल्लाह सुझाव हो त्यो मेन्डेटरी होइन सम्बन्ध मान्नुपर्छ भने कुनै कारण छैन छैन त्यसको कुनै मेन्डेटरी छैन एउटा रेफरेन्स मेटेरियल हो यसले चाहिँ दुइटै देशको सरकारलाई सहयोग पुर्याउँछ विभिन्न कुराहरूमा सहमति निर्माण गर्नेमा त्यो अब त्यो युपिजीको प्रतिवेदन बुझ्ने कुरोमा दुईवटा कुरो म देख्छु एउटा कुरो डाक्टर साहबले भने जस्तै एउटा अन्डरस्ट्यान्डिङ पोलिटिकल लेभलमा बनाएर दुइटै देशको प्रधानमन्त्री या परराष्ट्र मन्त्रीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनाएर एकअर्काले बुझिदियो या कुनै लेभलमा बुझे केही बिग्रिँदैन त्यसमा कुनै ऊ छैन तर प्रश्न त्यहाँ एउटा प्रश्न उत्पन्न भयो त्यो युपिजी प्रतिवेदनका एकजना सदस्यको के देखियो भने तपाईँहरूकै मिडियामा आएको कि उहाँ एउटा कुनै देशबाट त्यही युपिजीको अध्ययन गर्नका लागि सर्टन पैसा लिनुभयो उहाँको ब्याङ्क एकाउन्ट्समा त्यो पैसा आयो डाक्टर राजन भट्टराईको नाम भन्नु भएन अब म अब तपाईँले त्यसरी नगर्नुहोस् न अब त्यही हो त्यो उहाँको नाउँमा आयो त्यो बेलामा खण्डन गर्नुभयो होइन त्यो ब्याङ्क एकाउन्ट सहितको पत्रिका मिडियाहरूमा आयो यो फलाना देशबाट पैसा लिएको यो कामले पैसा लिएको भन्ने पनि देखियो एग्रिमेन्टै आयो बाहिर उहाँले त्यसको खण्डन गर्नु भएन भनेर तर प्रश्न कहाँ आयो भने त्यसरी प्रधानमन्त्रीले आफैले त्यो उनलाई विड्र गराउनु पर्थ्यो त्यो कमिटीबाट उहाँलाई विड्र गराएर अर्को मान्छे नोमिनेट गर्नु पर्थ्यो दोस्रो कुरो यो हाम्रो पक्षबाट कमजोरी भयो म त्यो मान्छु त्यो पनि म माने ठिकै छ तर पनि के छ भने युपिजीको प्रतिवेदनको लागि पोलिटिकल कन्सेन्सस दुवै देशको हाम्रो बिचको होइन उताको र यताको निर्माण गरेर त्यसलाई चाहिँ यो रेफरेन्स हो यो सहयोगी डकुमेन्ट हो दुईवटा देशको लागि पहिला हामी कहाँ के भएको छ भने युपिजीको प्रतिवेदन भनेको म्यान्डेटरी हो यो हुने बित्तिकै यसमा लेखिएको सबै कुरो एकअर्काले मान्नै पर्छ भन्ने भाष्य चाहिँ हामी कहाँ देखिन्छ मिडियाहरूमा पढ्दाखेरि यहाँका नेताहरूले बोल्दाखेरि त्यही देखिया छ प्रश्न त्यो होइन यो डकुमेन्ट्सलाई दुइटै देशले अन्डरस्ट्यान्डिङ गरेर बुझिदिए केही फरक पर्दैन विजय गाते गर्छ एउटा गम्भीर प्रश्न जस्तो महाकाली नदीकै कुरा गर्दाखेरि पानी आधा आधा हो भनेर भन्छौँ होइन हामी त्यो कुरा मान्नुहुन्छ तपाईँ मान्छौँ महाकाली सन्धि पारित भएको आज कति वर्ष भयो तपाईँलाई 95 पास भयो कति वर्ष भयो आज 27 वर्ष मात्रै भयो केही प्रगति भयो भयो हुँदैन नि त्यो बेलामा त बहुत पञ्चेश्वरको कुरा गरिन्थ्यो वा वा अब देशमा कायापल्ट हुन्छ भने खोइ होइन त्यो त हाम्रो धेरै कुराहरू यस्ता यस्ता त सपनाहरू स्विट्जरल्यान्ड सिङ्गापुर त बनै छ मेलाम्ची आएर रोड सफा भएको भइछ यो सबै कुराहरू हामी कहाँ यस्ता सपनाहरू बाँड्ने हाम्रो राजनेताहरू यसमा कमालका गुण छ उहाँहरूमा बुझ्नुभएन तर प्रश्न के छ भने जब नेगोसिएसन गर्न जानुहुन्छ त्यो बेलामा हाम्रो नेगोसिएटरहरू विथ फुल रिसर्च पेपरहरू आफ्नो सारा तयारी गरेर जाने अलिकति पोलिटिकल ब्याकिङ पनि हुने यस्तो गरेर नभए प्रश्न कहाँ उठ्छ भने हाम्रो नेगोसिएटरहरूकै क्यापेसिटीमाथि पोलिटिकल लिडरहरूले क्वेसन मार्क गरिरहेको अब यहाँहरू तिनैजनालाई मेरो चाहिँ साझा प्रश्न छ क्या तिनैजनालाई नेपालबाट समस्याको समाधान दीर्घकालीन रूपमा हामीले कसरी गर्ने समस्याहरू छन् तपाईँहरू सबैले भन्नुभयो विवाद पनि छन् र अर्को कुरो अब परराष्ट्र मन्त्री नयाँ आउँदैछ नयाँ सरकार बन्दैछ र नेपाल भारत सम्बन्धमा मात्रै नेपालको अन्तर्राष्ट्रिय छविलाई अगाडि बढाउनको लागि पनि कस्तो परराष्ट्र मन्त्री चाहियो देशमा नेपाल वा वा नेपालको परराष्ट्र मन्त्री इन्टरनेसनली छ नि फोरममा गएर बोल्दाखेरि उसले आफ्नो कुरा राखेको भारतसँग डिल गरेको चिनसँग होइन अथवा अमेरिकासँग युरोपियन युनियनसँग जापानसँग डिल गरेर नेपालको प्रगति र विकासमा छ नि द्रुत गतिमा अगाडि बढाउन सक्ने क्षमता भएको परराष्ट्र मन्त्री बनाउनुपर्छ ऊ चाहिँ के हुन्छ भने तपाईँ हामीले वातावरण तयार गरिदिनुपर्छ अहिले नेपालमा सबभन्दा बिग्रेको कुरा के छ भने अझ अगाडि अहिले त झन् सोसल मिडियाले अरू खराब गरिसक्यो मिडियामा
जुन प्रकारले भाष्यहरू क्रिएट गर्न खोजिन्छ यो द्विपक्षीय बहुपक्षीय सम्बन्धको कसैलाई एकदमै दानवीकरण र कसैलाई एकदमै देवत्वकरण गरेर गरिन्छ नि त्यो भएपछि कुनै पनि नेता मलाई लाग्दैन केपी शर्मा ओलीको नेपाल राष्ट्रपतिको कमिटमेन्ट छैन अथवा शेरबहादुरको अथवा प्रचण्डको सबै उहाँहरू राष्ट्रपति कमिटेडै हुनुहुन्छ तर जब यसो हेर्नुहुन्छ आफ्नो पछाडिको फोर्स त्यो फोर्सले कता ताली बजाइरहेछ त्यतातिर बजाउनु खोज्नुहुन्छ र त्यसमा नेपालको मिडियाले बहुत राम्रोसँग साथ दिइरहेछ नेपालको मिडियाले तिललाई पहाड बनाउन जुन र अनि कतिपय भाष्य अहिले हाम्रो यहाँ कुरा भए जस्तै कतिपय हामी अलि बायस भाष्यमा पनि छौँ कुनै देशको बारेमा मिडिया मात्रै होइन त्यसले गर्दा पब्लिक मैले भने नि मेरो मैले होइन भने नेताको पछाडि जसले ताली बजाइरहेछ त्यसले के सोध्छ त्यो भएर अब नेपालमा चाहिएको परराष्ट्र मन्त्रीले पनि सक्दैन यो कुरा प्रधानमन्त्री नै यति स्ट्रङ चाहियो कि जस्तो तपाईँको जहिलेसुकै हामीले अहि खड्ग सरले नाम लिइराख्दाखेरि बिपी कोइरालाको उदाहरण किन दिइन्छ भने उनले माओसे तुनसँग तपाईँ चाहे उता मुस्ताङको विषयमा हेर्नुहोस् उहाँको र माओसे तुङको पत्राचार चिनिया गभर्मेन्टको अथवा यता सीमा विवादको सन्दर्भमा सगरमाथाको सन्दर्भमा लगायतको अरू सन्दर्भमा आफू पनि स्टडी गरेर त्यही अनुसारको एजेन्डा राख्नको लागि चाहिँ सक्ने एउटा बहादुर चाहियो त्यसको लागि फेरि त्यसलाई मिडिया लगायत हामी बौद्धिक जगतले नि उसलाई चाहिँ सपोर्ट गर्छौँ अब नेपाल र अहिले मैले त्यो भन्दै गरेँ चाहिँ नेपाल र भारतको सन्दर्भमा सबभन्दा इसेन्सियल कुरा ल ठिकै छ अहिले उहाँहरूले गरेको बहसलाई नि एउटा राखौँ एउटाले नक्सा अब बनाइसक्यो नक्सा संसदले पारित गर्यो मेरो संसदको के अरे संविधानमा पनि नक्सा आइसक्यो ल त्यसलाई क्लेम मानौँ ल त्यो क्लेमलाई अहिले थातिराख्न सकिन्छ भने बाँकी रहेका जुन 97% भनेको छ त्यसमा चाहिँ दुईवटा देशले सहमति गरेर कमसेकम गरेर अनि बाँकी रहेका विवाद गर्दै गर्दै भारत तयार छ गर्दै गर्ने हो भनेदेखि मलाई लाग्दैन वीरगन्जको सीमा समस्या हुँदैन के अरे जनकपुरको सीमा समस्या ती त टारेर जान्छ नि त्यसपछि सुमधुर सम्बन्ध हुँदै जान्छ अनि त्यसपछि नयाँ सिराबाट चाहिँ त्यो कम्प्लेक्स इस्युलाई पनि डिल गर्न सकिन्छ अहिले त के गरिराखेको छ यता कुरा गऱ्यो अर्कोतिर भत्किया छ अर्कोतिर भत्किया छ तपाईँ हेर्नुहुन्छ भने 71 भनेको ठाउँमा अहिले 96 पुग्यो होला के र त्यसमा डेफिनेटली होइन मैले तपाईँ गएर अहिले पनि सोध्नुभयो हुन्छ सशस्त्र प्रहरीले नेपालको र उताको सीमा हेरिरहेको हुन्छ नेपालको तर्फबाट उसले भन्छ हाम्रोबाट नि व्यक्तिहरूले मिचेका जग्गाहरू छन् है त्यसलाई पनि सेटल गर्नुपर्ने छ भनिरहेको हुन्छ त्यो हुँदाखेरि समग्रमा हामीले एउटा भाष्य क्रिएट गर्नलाई मिडिया बौद्धिक जगत सबैले तयार गर्यो भनेदेखि अनि त्यसपछि एउटा स्ट्रङ लिडरले सक्छ होला अनि इपिजीको सन्दर्भमा चाहिँ अहिले कुरा गरेको दुईवटा कुरा एउटा नेपाल सरकार र भारत सरकारको पैसाबाट जुन रिपोर्ट तयार भएको छ 1,00,000+ डलरहरू त्यो भने ठुलै पैसा हो त्यो रिपोर्टलाई एउटा रेफरेन्सको रूपमा दुइटै सरकारले स्वीकार दिनुपर्छ नम्बर एक किन भन्दा ट्याक्स पेयर मेरो पनि पैसा परेको छ त्यो र भारतीय जनताको पनि पैसा परेको छ त्यो स्वीकारेर अगाडि बढ्नुभयो तर त्यो रिपोर्ट स्वीकार्दैमा त्यसको सबै कुरा मान्य हुँदैन अहिले खड्ग सरले भन्नुभयो जस्तै हाम्रोमा चाहिँ केही मिडियाहरूले अथवा केही इपिजीकै मान्छे हुँ भन्नेहरूले के एउटा प्रोजेक्सन दिनुभयो भने त्यहाँ त नेपालको लागि राम्रो कुरा गरेको छ त्यो मान्यो भने इन्डिया चाहिँ बाध्य हुन्छ त्यो होइन त्यो जरुरी छैन त्यो रिपोर्टको आधारमा दुईवटा पक्ष फेरि बसेर त्यसलाई रिफरेन्स पोइन्ट लिएर ल यसमा चाहिँ एग्री गरौँ भनेर नगएसम्म त्यो कार्यान्वयन नै हुँदैन त्यो एउटा रिफरेन्स रिपोर्ट मात्रै हो त्यो सन्दर्भ नबुझिकन हामी चाहिँ त्यसै राम्रो कुरा रहेछ महेन्द्र पी लामाले लेखा रहेछन् त्यो भएर राम्रो होला भनेर हामीले बहस गऱ्यौँ भने जान्छ तपाईँले महाकालीको कुरा पढ्नुभयो होइन अहिले आएर जुन कि समस्या सन्दर्भमा दार्चुला बसेर वास्तविकता के रहेछ तपाईँले पाएको सूचना के छ होइन अब त्यसमा महाकालीको त्यसमा अब त्यही मलाई पनि लागिरहेको कुरा कतिपय सन्दर्भमा कसले पहिला काम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि होल सोल प्रोजेक्ट नहेरिकन जस्तै खासामा जानुहुन्छ भने चाइनापट्टिको वाल चाहिँ मजाले ढलान गरिसकेको छ नेपालपट्टि बाँकी छ अब अहिले नै ल नेपालपट्टि गर्दैन यता पानी लगाइदियो भनेर एजेन्डा बनाउन मिल्छ तर अब त्यहाँ प्लान हेरेर चाहिँ यता पनि रहेछ भनेदेखि त ए अर्को वर्ष बन्दै रहेछ भनेर नि त धैर्य गर्नुपर्ने होला एकैचोटि त बन्दैन होला मलाई लाग्छ विजय सरकै रिपोर्टलाई ध्यान दिँदा मैले चाहिँ अहि भर्खर प्रेस नोट पठायो नेपालले त्यो इस्युलाई रेज गर्यो भनेर सुनेको थिएँ समाधानै भइसक्यो भन्ने यता पनि बनिसकेको छ भनेदेखि त त्यो फेरि अर्को इस्यु हो अर्को इस्यु हजुर त्यसो भए ठ्याक्कै भन्नु जहाँ जाँदै अहिलेको अवस्थामा छ नि सीमा विवादको समाधान त गर्नै पर्छ चिनसँग होस् भारतसँग होस् मेरो भनाइ एउटा देशसँग त भनिरहेको छ किन हामी दुई देशको बिचमा छौँ होइन भारतसँग हाम्रो सीमा जोडिया छ चिनसँग जोडिया छ तर नेपाल भारत सम्बन्ध नेपाल चिन सम्बन्ध अबको दिनमा कसरी अगाडि बढ्नुपर्छ अघि सुरुमा यहाँले जुन परराष्ट्र मन्त्रीको कुरा गर्नुभयो त्यहाँबाट म सुरु गर्न चाहन्छु मलाई लाग्छ हाम्रो अहिलेको परराष्ट्र मन्त्री जतिको सक्षम परराष्ट्र मन्त्री व्यक्तिको हिसाबले त्यो एकदमै पठित एकदमै पठित तर
एकजना व्यक्ति एकदमै राम्रो पठित एकदमै अनुभवी मान्छे भएर मात्रै राम्रो चाहिँ उसले गर्न सक्छ भन्ने चाहिँ होइन कि भन्ने शंका पनि लाग्छ। यहाँ चाहिँ अब व्यक्तिको बारेमा कुरा नगरौँ, उहाँ मेरो नजरमा उहाँ एकदमै परराष्ट्र मन्त्रीको लागि एकदमै क्वालिफाइड मान्छे, तर अबको अब चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ सबभन्दा पहिला चाहिँ त्यो राजनीतिक नेतृत्व जुन प्रधानमन्त्री हुने मान्छे छ त्यो देशका प्रति सबभन्दा त्यो खालको उहाँले भनेको कुरामा मेरो सहमति छ। जस्तो कि पिबी कोइराला जस्तो भने उहाँले भन्नुभयो नि एउटा यस्तो खालको पोलिटिकल लिडरसिप हुनु पर्यो। र तर मैले चाहिँ के देख्छु भने अब जुन सरकार बन्दैछ नि एकदमै खिचडी खालको, त्यो सरकारमा एउटा विचार बोक्ने मान्छे परराष्ट्र मन्त्री एकदमै उत्तरपन्थी एकदमै वामपन्थीको चाहिँ चरम वामपन्थी चाहिँ एउटा परराष्ट्र मन्त्री, अर्को एक जाति दलको चाहिँ अर्थमन्त्री, अर्को के जाति दलको अब त्यसपछि चाहिँ गएर चाहिँ शिक्षा मन्त्री, भनेपछि त उनीहरूको विश्व दृष्टिकोण मूल्य मान्यता होइन उनीहरूले हेर्ने वर्गीय आधार विभिन्न कुराहरूले गर्दाखेरि मलाई लाग्छ बलियो सरकार बनेर न चिनसँग न भारतसँग र संसारका बहुपक्षीय क्षेत्रीय कूटनीतिक संयन्त्रसँग चाहिँ गतिलो उपस्थिति जनाउन सक्छ भन्ने बारेमा चाहिँ मलाई चिन्ताको विषय र जहाँसम्म भारतसँगको कुरा छ इपिजीको कुरामा मेरो रिपोर्ट आइदिए हामीले पढ्न पाउँथ्यौँ भन्ने कुरा हो र इपिजीले सबै समस्या समाधान गर्नुपर्छ हुन्छ भन्ने पक्षमा म पनि छैन र भारतसँग निरन्तर संवादमा जोडिरहनुपर्छ र सीमाको बारेमा जे हामीले गऱ्यौँ निर्णय त्यो भनेको चाहिँ सार्वभौम संसदले गरेको कुरालाई हामीले अब त्यसलाई चाहिँ त्यसलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण राख्नु मेरो विचारले मेरो मन विचारले चाहिँ त्यो मान्दैन र संवाद त्यो संसदले पास गर्यो भन्नेमा संवादको ढोका बन्द भयो भन्ने होइन, भारत पनि बन्द भयो भन्ने भनेको छैन। भारतले भारतको 38,000 भारतको 38,000 भारतको 38,000 स्क्वायर किलोमिटर जमिन चिनले हडपेको त वार्ता भइरहेछ, के अरे एक ट्रिलियन डलरको व्यापार भइरहेछ उनीहरूको बिचमा, तिनीहरूको बिचमा सीमा विवाद त छ त इन्डिया र चिनको बिचमा, तर व्यापार भइरहेछ उनीहरूको बिचमा, पोलिटिकल डायलग भइरहेछ, भेटघाट भइरहेछ। हामी पनि त्यो कुरालाई संवाद गरेर अरू कुरामा चाहिँ भारतसँगको सम्बन्धलाई बलियो र हाम्रो राष्ट्रिय कटानको कुरा आउँछ यसको पनि दीर्घकालीन समाधान होस् होइन। तटबन्ध र कटानमा चाहिँ थुप्रै लक्ष्मणपुर बाँधदेखि लिएर थुप्रै ठाउँमा चाहिँ एउटा स्मल स्टेट सिन्ड्रम भन्छ, हामी सानो मुलुक भएको हुनाले हामीले चाहिँ त्यसबाट धेरैपटक बेफाइदा नै बेहोरिरहेछौँ। यसको बारेमा पनि लगातार हाम्रो स्वार्थको बारेमा चाहिँ भारतसँग कुरा उठाइरहनु पर्छ। कर्णजी जहाँ जाँदै भन्नु ठ्याक्कै त्यसमा कृष्ण होइन यस्तो छ, कुरो के हो भने परराष्ट्र मन्त्रालय सबल हुनुपर्छ, हाम्रो सरकार सबल र सशक्त नेतृत्व हुनुपर्छ। म पढाइ लेखाइको क्रममा डाक्टर नारायण खड्का विद्वान हुनुहुन्छ, म एमए पढ्दाखेरि उहाँको जर्नलमा उहाँको आर्टिकलहरू पढाएको थिएँ पेसिफिक एफेयर्समा, होइन उहाँलाई मैले भेट्दाखेरि नै भने हो त्यो सम्मा मलाई छ। तर प्रश्न के आयो भने हाउ फरेन मिनिस्ट्री इज फङ्सनिङ, हाउ द गभर्मेन्ट इज कसरी काम भइरहेछ, त्यो इम्पोर्टेन्ट कुरो। त्यसैले परराष्ट्र मन्त्री सबल र सक्षम नै हुनुपर्छ, प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ के हो भने अबको सरकारमा यो खिच मतलब के अरे भने कोलिसन गभर्मेन्ट जहिले पनि विकै हुन्छ भन्ने त म भन्न सक्दिनँ। हाम्रो अहिलेसम्मको एक्सपिरियन्स के हो भने कोलिसन विक देखिएको छ, यसमा कुनै शङ्का छैन। कोलिसनमा मल्टी डाइमेन्सनल मल्टी डाइरेक्सनल एप्रोच देखिन्छ त्यसले गर्दाखेरि। तर म के भन्छु भने भारत होस् चिन होस् अन्य मुलुकहरूसँगको सबैको समाधान गर्ने सेट मेकानिजमबाट नै समस्या समाधान गर्नुपर्छ। अरू मेकानिजमहरू एकतर्फी क्रिएट गरियो भने त्यसले समाधान गर्नै सक्दैन, त्यो इम्ब्याकमेन्टको कुरो होस् भावको कुरो होस्। एउटा गुनासो के छ भने नेपालमा चाहिँ भारत विरोधी गतिविधि भइराखेका छ भने उनीहरूले एउटा कुरो के हो भने वार्ताको लागि वार्ताको लागि सहज वातावरण जुलुस निकालेर सहज वातावरण बन्दैन। सडकमा जुलुस निकालेर परराष्ट्र मन्त्रालयको सचिव के बोलो, त्यसले के कुरो कहाँ भेटो, के पान खायो कि रक्सी खायो, त्यसले त कुरै गरेन रक्सी खाएर फर्क। यस्ता कुराहरू सडकमा जुलुस निकाल्यो भने हाम्रो परराष्ट्र सचिवले डरले पनि वार्ता गर्दैन, त्यो चुप लाएर फर्केर आउँछ। त्यसैले सशक्त रूपमा हाम्रा अफिसियल्सहरूमाथि विश्वास गर्नु पऱ्यो। परराष्ट्र मन्त्रालयमा आजको दिनमा पनि क्यापेबल अफिसरहरू छन्, ती क्यापेबिलिटीलाई अझ बिल्ड गर्नु पऱ्यो र त्यसको आधारमा वार्तामा जानु पऱ्यो, वार्ताबाट समाधान गर्यो। अन्तमा म फेरि पनि डिसएग्री गर्छु डाक्टर खड्ग केसीसँग कि संसदबाट त्यसरी नक्सा पास गरिदिएर हाम्रो हात खुट्टा बाँधिने काम चाहिँ भएको छ। थ्याङ्क सो मच, यहाँ तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद नमस्कार।